एबिसी न्युजको बिच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालको अर्थतन्त्र कस्तो छ र अहिले सरकारले हालै जारी गरेको आर्थिक वर्ष 79-80 को आर्थिक बजेट कस्तो छ, यसले कुन क्षेत्रलाई प्राथमिकता दिएको छ र अघिल्लो वर्षको दाजुमा यो आर्थिक वर्षको बजेटले कतिको सहयोग पुर्याउँछ र यो कतिको लाभदायक छ, यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ अर्थविद जनक शाह। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। कस्तो चल्दैछ दैनिकी? ठिकै छ। अब खासै त्यस्तो उल्लेखनीय त छैन, तैपनि चलिरहेछ भनौँ, जसरी देश चल्दैछ होइन, त्यसरी नै चलिरहेछ। समग्र नेपालीहरूको जीवन त्यसरी चल्दैछ भन्नु। अहिलेको यो जुन यो गठबन्धन सरकारले छ नि, जुन आर्थिक वर्षको बजेट ल्यायो, यो बजेटलाई यहाँले कसरी नियालिराख्नु भएको छ? यो देशको निम्ति कतिको छ नि सही दिशा उन्मुख गराउनेतर्फ यो बजेट आएको छ, के छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? भर्खरै बजेट आयो। हामीले अब नीति तथा कार्यक्रमबाट पनि एउटा पूर्वाभ्यास हामीलाई भएको थियो कि अब कस्तो प्रकारको बजेट आउनेवाला छ भनेर। किनभने कतिपय कुराहरू सरकारले अब राष्ट्रपतिद्वारा वाचन गरिएको नीति तथा कार्यक्रममा आइसकेको कुराहरू पनि थिए। अब स्वभावतः यो गठबन्धनको सरकार हो होइन, यसमा धेरै कुराहरू अब गठबन्धनमा समावेश भएका दलहरू बिचको एउटा चाहिँ सहमतिमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति हुनसक्छ। यो एउटा लिमिटेसन त हो नै, तैपनि मुलुकको आवश्यकता अनुसार अथवा नेपालको अर्थतन्त्र, हामी नेपालीहरूको जीवनस्तर, नेपाली अर्थतन्त्रमा रहेका संरचनागत समस्याहरूलाई चाहिँ अलिकति गम्भीरताका साथ हेरेर केही संरचनागत परिवर्तनहरू अथवा केही कुरालाई अलिकति हस्तक्षेप हुने गरी अलिकति कठोर चरित्रको बजेट तथा कार्यक्रम आइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। र हामीले बजेट आउनुभन्दा अगाडि पनि अब बाहिरबाट धेरै सुझावहरू दिएको स्थिति हो। र लास्ट इयरको चालु वर्षको बजेट र अब आगामी वर्षको बजेटको बिचमा चाहिँ तुलना गर्ने हो भने अब खासै बजेटमा संरचनागत परिवर्तनको आशा चाहिँ गर्न सकिने स्थिति छैन। केही कार्यक्रमहरू थपिएका छन्, निश्चित रूपमा पनि त्यसको कार्यान्वयन भयो भने त्यो राम्रो हुनसक्छ। आशा गरौँ कार्यान्वयन होस्। हाम्रो बजेट प्रणालीको एउटा महारोग नै के हो त भन्दाखेरि कार्यान्वयन नहुने नै हो। कार्यक्रमको अभाव त होइन, तर कतिपय राज्यले सुरु गरेका कार्यक्रमहरू राज्यले नै डेलिभरी गर्न नसक्ने किसिमको स्थिति भएको हुँदा अब यसलाई पनि एक प्रकारले हेरौँ केही समय कार्यान्वयनको स्थिति कस्तो हुन्छ। अब यो एकदमै युटर्न हुने खाले बजेट आयो, अब कायापलटै गर्छ भन्ने आशावादिता त छैन। यद्यपि अब कार्यान्वयन कस्तो हुन्छ वास्तवमा शङ्काको घेराभित्र चाहिँ राख्नुपर्छ यो बजेट। तर यसले उत्पादनशील क्षेत्रमा चाहिँ आधारित बजेट ल्याएको देखिन्छ नि एक हिसाबले। के छ यो इम्प्लिमेन्ट, कार्यान्वयन मेन कुरो जटिलता के छ भने हरेक वर्ष बजेट आउँछ तर त्यो कार्यान्वयनमा चाहिँ शिथिलता छ होइन, यसलाई चाहिँ यहाँले कसरी? निश्चित रूपमा पनि अब हामीले विगत धेरै वर्षदेखि अब यस्तै मिडियाहरूमा अथवा विभिन्न फोरमहरूमा नेपालको बजेटरी सिस्टमको कमजोरी भनेको कार्यान्वयन नहुन सक्नु भन्ने कुरामै छलफल गरिरहेको हुन्छ होइन। अब अघिल्लो वर्ष पनि हामीले छलफल गऱ्यौँ, अब यो वर्ष त नहोस् न भन्ने स्थितिमा हामी अब आउला कि भन्ने हामीलाई चाहिँ लागिरहेको अवस्थामा, तर त्यस्तो हुन सकेन। प्रत्येक वर्ष त्यही कुरामा हामी छलफल गरिरहेछौँ। प्रत्येक वर्ष व्यापार घाटाको कुरा गरिरहेछौँ। प्रत्येक वर्ष कृषि उत्पादकत्व न्यून भएको कुरा गरिरहेछौँ। प्रत्येक वर्ष हामी चाहिँ योपालि वर्षा बढी भयो धानको उत्पादन बढ्यो, योपालि वर्षा कम भयो धानको उत्पादन घट्यो भनेर हामी छलफल गरिरहेछौँ होइन। प्रत्येक वर्ष पुँजीगत खर्च किन भएन, अब अहिलेको आजका मितिसम्म 33-34% हाराहारीमा मात्र पुँजीगत खर्च भएको छ। यही कुरोमा बहस गर्दैछौँ होइन।
त्यो भएको हुँदा अब रोजगारीको सन्दर्भमा हामी बहस गर्दैछौँ। प्रत्येक वर्ष श्रम बजारमा आउने चाहिँ युवाहरूलाई हामीले रोजगारी दिन सकेका छैनौँ, स्वरोजगारीमा लगाउन सकेको स्थिति छैन। विदेश जाने प्रवृत्ति अझ बढ्दो छ। सरकारले स्वदेशमै युवाहरूलाई रोक्नुपर्छ भन्ने ओरिएन्टेसन राज्यले देखाउन सकेका छैन, अझ उल्टो प्रमोट गरिरहेको स्थिति छ होइन विदेश जानको लागि। यस्तो प्रकारको यी कुराहरूलाई त परिवर्तन गर्नु पर्यो नि त। जबसम्म यी कुराहरूमा परिवर्तन हुँदैन तबसम्म कसरी विश्वास गर्ने त होइन। तर नेपाल कृषि प्रधान देश भएकोले अहिले पछिल्लो यो सरकारले, गठबन्धन सरकारले कृषिलाई त छ नि बढी प्राथमिकतामा राखेको देखिन्छ। हो, बजेटमा धेरै शब्दहरू खर्चिएका छन्, एक दुईवटा केही नयाँ कार्यक्रमहरू पनि छन् होइन, त्यो नभएको होइन। अब तैपनि अब राज्यको एउटा अर्को स्वीकारोक्ति के पनि छ त भन्दाखेरि राज्यले डेलिभरी गर्न सकेको छैन भन्ने स्वयं अर्थमन्त्री कन्भिन्स हुनुहुन्छ अथवा सरकार कन्भिन्स छ। सुशासनको अभाव छ, डेलिभरीमा चाहिँ कमजोरी छ। सरकारले भनेका कुराहरू जनता समक्ष, अन्तिम सेवाग्राही समक्ष पुर्याउन सकेका छैन। अनि यो कुराको अनुभूति हुँदा हुँदै पनि अब सरकारले र नेतृत्व पाएका चाहिँ अब नेताहरूले चाहिँ अथवा सरकारमा भएका मन्त्रीहरूले किन हस्तक्षेप गर्न सक्दैनन् त सुशासनको सवालमा, डेलिभरीको सवालमा भन्ने कुरा प्रमुख हो होइन। अब यहाँ त कस्तो हुन थाल्यो भने हेर्नुहोस्, सुशासन नभइकन समृद्धि आउन सक्दैन। हाम्रो पुँजीगत खर्च, हाम्रो बजेट तथा कार्यक्रमहरू जति आउँछन् नि ती जनताले निर्वाध पाएका छन् त, अथवा जुन वर्गसम्म पुग्नुपर्ने हो त्यो वर्गले निर्वाध पाएको छ त छैन। सर्भिस डेलिभरी, सेवा प्रवाहीकरणमा धेरै ल्याकिङहरू छन् र जनताले अब एकातिर भ्रष्टाचार शून्य सहनशीलता भन्ने कुरो राज्यले गर्छ, तर जति शून्य सहनशीलता भन्यो त्यति नै भ्रष्टाचार परिरहेको स्थिति एकदम 100% हो। यो चाहिँ विकासोन्मुख मुलुकहरूको यो रोगै हो कि हुनाले अब यो शून्य सहनशीलता, मैले त व्यङ्गात्मक रूपमा चाहिँ के पनि भनेको थिएँ भने यो प्रत्येक सरकारले शून्य सहनशीलता भन्छ, तर इन्टरनेसनल एरिनामा हामी भ्रष्टाचार जन्य मुलुकको चाहिँ एकदम उच्च कोटीमा पर्छौँ। डे बाई डे बढ्दैछ त्यो हाम्रो भ्रष्टाचारमा होइन। र बाहिर अनुभवमा पनि जनताहरूले यहाँ भ्रष्टाचार हुँदैन भन्ने सुनिश्चितता प्राप्त गर्न सकेका छैन। त्यसैले सुशासन नभइकन समृद्धि हुँदैन, अब कार्यक्रमहरूको कार्यान्वयन हुन सक्दैन। यो कुरामा सरकार, यो त सुशासन भन्ने कुरो त साधन स्रोत नचाहिने विषयवस्तु हो नि त। सुशासन गर्नलाई पैसा खर्च गर्नु पर्दैन राज्यले। राज्यको निकायमा रहने मान्छेहरूले, कर्मचारी तन्त्रले, ब्युरोक्रेसीले निष्पक्षतापूर्वक विशुद्ध आफ्नो चाहिँ तलब सुविधा खाएर राज्यको सेवा गर्ने र जनतालाई सेवा दिने हो नि त हो होइन। त्यो वातावरण भनेको सुशासन हो। त्यो नआइकन जतिसुकै कार्यक्रम ल्याए, यहाँ तपाईँ कृषि अनुदान भन्नुहुन्छ। अब कृषि अनुदानमा जस्तो चाहिँ एक प्रकारको चाहिँ भ्रष्टाचार अरूमा छैन, अझ नपाउने मान्छेले पाएका छन् होइन। रियल निडी किसानहरूले पाएको स्थिति छैन, पाउँदाखेरि पनि कमिसन खुवाउनु पर्ने स्थिति छ होइन। यो यथार्थ धरातलले यथार्थता हो। यी कुरालाई राज्यले चाहिँ कठोर रूपमा नलिकन र सर्टेन अस्टेरिटी मेजरहरू भनौँ अथवा मितव्ययिताका कुराहरू जो विगतमा थुप्रै अध्ययन अनुसन्धानहरू गरायो राज्यले, सरकारले 2-3 वर्ष अगाडि पनि धेरै हल्लीखल्ली गरेर चाहिँ 3 वर्ष अगाडि एउटा चाहिँ सरकारी खर्च पुनरावलोकन आयोगै बनाएर चाहिँ अध्ययन गरियो होइन। सरकारको खर्च प्रभावकारिता कसरी बढ्छ, चालु खर्च कसरी अथवा अनुत्पादक खर्च कसरी घटाउन सकिन्छ र सरकारले चाहिँ छिटो छरितो सेवा प्रवाहीकरण कस्तो संयन्त्र बनाएर दिन सक्छ होइन। नचाहिने संयन्त्रहरूलाई खारेज गर्नुपर्छ भन्ने किसिमका चाहिँ अध्ययनहरू भएर धेरै रिपोर्टहरू दिएको छ सरकारले, राज्यले नै बनाएको आयोगले, तर त्यसको कार्यान्वयन हुँदैन होइन। हामी मन्त्रालय प्रदेशमा हेरौँ, अचाकली मन्त्रालयको सङ्ख्या बढाइन्छ भागभण्डाको लागि। केन्द्रमा त्यही हालत छ
होइन, अनावश्यक अब समितिहरू गठन गर्ने, कार्यकर्तालाई पालन पोषण गर्ने, यस्तो प्रकारको जुन एउटा चाहिँ राज्य दोहनको कुराहरू छ नि, यो त सुशासन होइन नि त। तर अहिले खर्च कटौतीको कुरो पनि ल्याएको छ नि त। केमा खर्च कटौती गरेको छ र? त्यो गाडी नकिन्ने, नयाँ गाडी नकिन्ने भन्ने कुरो छ, त्यो पनि त्यस्तो भनेको हो। तर के हो त भने विशेष अवस्थामा चाहिँ स्वीकृति लिएर किन्ने भन्ने निकाल्छन् होइन, त्यो त पहिला पनि भएको गाडी नकिन्ने भनेर। भनेपछि फेरि त्यो एक किसिमको स्क्यान्डल टाइपले अगाडि बढ्ने आउँछ। तर त्यो कार्यान्वयन होस् त्यसमा चाहिँ हाम्रो शुभेच्छा छ होइन। तर एउटा गाडी नकिन्दैमा मितव्ययता हुन्छ भन्ने कुरो पनि होइन। तर फेरि कृषि मलमा पनि चाहिँ छ नि, फेरि अलिक हुनु पर्यो आवश्यकता। गाडीले प्रोडक्टिभिटी पनि त बढाउँछ नि। हो, गाडी नै नचढ्ने भने त होइन। हो, एउटा मान्छेले साइकल चढेर प्रोडक्टिभिटी बढाउन सक्दैन नि त। गाडीले चाहिँ गाडी चढेर उसले, त्यो त साधन हो नि गाडी भने, त्यसले त उत्पादकत्व बढाउने हो, त्यसको मिसयुज पो हुनु भएन होइन। अब यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तर अरू त देखिएन। अब चालु खर्चको अनुपात होइन, अब अनावश्यक रूपमा रहेका चाहिँ सरकारी संयन्त्रहरूको खारेजी, त्यस्ता अनुत्पादक रूपमा रहेका सरकारको आदेशबाट निर्माण भएका चाहिँ संयन्त्रहरू होइन, अनि समग्र निजामती क्षेत्रकै चाहिँ प्रोडक्टिभिटी, हाम्रो आवश्यक निजामती सङ्ख्या कति हो। अनि फेरि एउटा अर्को रमाइलो कुरो के भनेको छ भने बजेटले आयोग अब पारिश्रमिक त 15% बढायो। त्यो कतिको वैज्ञानिक के छ त्यो अब। तर पाउने भनेपछि त्यो राम्रै भन्ने होइन, अब पाउने मान्छेले राम्रै भयो होइन। प्रत्येक वर्ष कर्मचारीलाई 10-15% वृद्धि हुँदै जान्छ, त्यो राम्रै कुरा भयो होइन कर्मचारीको हिसाबले। अब त्यो फेरि कर्मचारीभित्रै पनि असन्तुष्टि छ, त्यो बराबर प्रतिशत भयो भन्ने पनि छ। तर यही बजेटमा के भनेको छ त भन्दाखेरि जुन विगतमा पनि अध्ययन भइसकेको कुरा हो होइन। अब तलब सुविधा र दरबन्दीको चाहिँ पुनरावलोकन गर्ने भनेर कतिवटा कमिटी आयोग बनाउने हो सरकारले, कति पटक बनाउने हो होइन। पहिला बनाएका 2-4 वर्ष अगाडि बनाएका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्नुहोस् न होइन। त्यसैले यो कुरो यो अनप्रोडक्टिभ हो। यो कुरो अलरेडी अध्ययन भइसकेको छ निजामती क्षेत्रको बारेमा। त्यही सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि केही सुझावहरू दिएको छ, ठोस सुझावहरू। यसरी हामी यतिसम्म निजामती कर्मचारीहरू कटौती गर्न सक्छौँ, नेपालको ब्युरोक्रेसीलाई चुस्त स्फूर्त बनाउन सक्छौँ भनेर त सुझावहरू दिएको छ नि। अनि अर्को आयोग किन आवश्यक पर्यो र त्यो कुरा होइन। अर्को कुरो यो बजेटमा अब मलाई चाहिँ लागेको कुरो के, किनभने निरन्तर अहिलेकै राजनीतिक दलहरू सरकारमा छन् नि त, घुमिफिरी। आज एउटा क छ, भोलि ख छ, पछि ग आउँछ होइन। त्यही एउटा भिसिएस पोलिटिकल भिसिएस सर्कलमा चाहिँ हामी फँसिरहेछौँ होइन। कि अहिलेको नेतृत्वलाई, अहिलेको चाहिँ मन्त्रीहरूलाई थाहा छैन। अनि फेरि अर्को अध्ययन गर्नुपर्ने, फेरि बारम्बार हामीले प्रोक्युरमेन्ट एक्टको कुरा बारम्बार प्रत्येक बजेटमा गर्नुपर्ने होइन। त्यो त सुधारै गरेर ल्याउनु पऱ्यो नि त योभन्दा अगाडि। अनि अहिले चाहिँ अब कार्यान्वयनलाई, पुँजीगत खर्चको कार्यान्वयन अभिवृद्धि गर्नलाई अब ऐन ल्याउने भन्ने कुरा गरेको छ। ऐन ल्याएर बजेट ल्याउन, यत्रो समय संसदमा के गरे त? जस्तो प्लानिङ कमिसनमा छ नि, भर्ती गर्छ, तर त्यो उहाँहरूले गरेका चाहिँ जुन प्रोजेक्ट रिपोर्टहरू छन् विभिन्न छन्, त्यो चाहिँ खास इम्प्लिमेन्टेसन गरेर देखिँदैन। फेरि कति मान्छे एकैचोटि भर्ती गर्छ, ती 3 महिना 4 महिनामा छ नि सरकार फेरिने, अथवा 6 महिनामा सरकार फेरिँदाखेरि उनीहरूले बनाएका रिपोर्ट त खास चाहिँ छ नि इम्प्लिमेन्टेसन भएको देखिँदैन छैन। अब यसो छ, अब फाइनेन्सियल डिसिप्लिनको लागि अब र एउटा चाहिँ योजना निर्माण को एउटा विधि र पद्धति हुन्छ, साधन स्रोतहरूको आकलन होइन। त्यो त्यसमा सुझाव प्रस्तुत गर्ने भनेको योजना आयोग नै हो होइन। उसले त्यहाँ स्रोत समिति हुन्छ, हामीलाई चाहिँ कति साधन स्रोत, कति चाहिँ अब योजनाहरूको माग छ, त्यो अनुसारको साधन स्रोत कति एभाइलेबल हुनसक्छ, त्यसमध्ये राजस्व कति उड्न सक्छ, कतिसम्म हामी जिडिपीको राजस्व उठाउन सक्छौँ, कतिसम्म हामी आन्तरिक ऋण, कति बाह्य ऋण, यी सबै एउटा प्यारामिटरहरू एउटा चाहिँ समग्र एउटा म्याक्रो इकोनोमिक एउटा चाहिँ फ्रेमवर्कमा
डिसिप्लिन्ड वेबाट चाहिँ योजना आयोगले चाहिँ सरकारलाई सुझाव दिने कुरा हो। तर ती सबै सुझावहरू अब राजनीतिक तहबाट चाहिँ कार्यान्वयन भएको स्थिति हामी त्यो त कतिपय रिपोर्टहरू सुझावहरू त डम्पिङमा गयो, कतिले छन् मेहनत गर्यो। सुझावभन्दा बढी सिलिङभन्दा पनि बढी बजेट आएको स्थिति पनि छ होइन। अहिले पनि अब करिब अब हुन त अब योजना आयोगले पनि 17+ को हाराहारीमै दिएको भनिन्छ। तर यो बजेटको आकार पनि हामीले अलिकति स्ट्रिमलाइनिङ गर्नु पर्थ्यो। कार्यान्वयनमुखी बनाउनुको लागि बजेटको आकार खालि मुखले मात्र ठुलो बनाएर, भाषण मात्र ठुलो बनाएर हुँदैन। अहिले पनि अब लास्ट इयरकै चालु बजेटलाई पनि त बिचमा चाहिँ संशोधन गरेर त्यसलाई चाहिँ कम गरिएको छ। अब 14-15 अरबको हाराहारीमा मात्र खर्च गर्न सकिने, खरबको हाराहारीमा मात्र खर्च गर्न सकिने भन्ने आकलन अहिले गरिएको छ होइन। त्यसैले आफूले खर्च नगर्न सक्ने र एक प्रकारको चाहिँ इन्फ्लेसनरी टाइपको बजेट ल्याएर चाहिँ होइन उल्टो त्यसै पनि हामी चाहिँ मुद्रास्फीतिको चाहिँ उसमा छौँ। र अर्को कुरो नेपालमा बैंकिङ क्षेत्रकोमा चाहिँ तरलताको अभाव छ। यस्तो तरलताको अभावमा फेरि आन्तरिक ऋण उठाउने होइन आदि इत्यादि कुराहरूमा दबाब दिँदाखेरि त त्यसले झन् असर गर्छ नि त। भनेको मतलब के हो त भन्दाखेरि ठिक्क साइजको कार्यान्वयन गर्न सकिने खालको चाहिँ बजेट ल्याउँदा चाहिँ हाम्रो लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र जति ल्याउन सकिन्छ त्यसको प्रभावकारी, जस्तो पुँजीगत खर्च हामी 90%सम्म गरौँ न। 4 खरब पुँजीगत खर्च भयो भने केही देखिन्छ कि? अब त्यो क्षमता छैन फेरि हामीसँग। चालु त हामी मजाले सक्छौँ तर पुँजीगत खर्च गर्न सकिरहेको छैन। त्यसले यस्ता धेरै कुराहरू छन्। तर जति बजेट आउँछ यो जुन अर्को आर्थिक वर्ष आउनुभन्दा अगाडि यो त्यो सबै ठाउँमा पुगिसकेको हुन्छ कि यो बाँकी नै रहन्छ, के हुन्छ त्यस्तोमा? अर्को आर्थिक वर्ष आउनुभन्दा अगाडि भन्नाले जुन चाहिँ अब यो 79-80 को भयो, अब 80-81 को छ नि, आर्थिक वर्ष आउनुभन्दा अगाडि नै यो चाहिँ सबै क्षेत्रमा पुगिसकेको अथवा बाँडिसकेको अथवा काम भइसकेको, खर्च भइसकेको हुन्छ होइन। त्यो त अब यसो छ, अब साउन 1 गतेबाट यो कार्यान्वयन हुने हो नि त्यो बजेट त। भनेपछि अर्को साउन आउँदाखेरिसम्म त्यो बजेट सकेको हुनु पर्यो नि। हो एक्ज्याक्टली हो, त्यही हाम्रो कन्सर्न त्यही तर त्यो चाहिँ खर्च भइरहेको छैन भन्नु हो। त्यही त यो त त्यति भयो। मैले अघि भने नि त हाम्रो पुँजीगत खर्च, चालु खर्च त तलब बाँड्ने यताउति मिटिङ यता भ्रमण सर्मण त हुन्छन्, त्यो ठुलो कुरो होइन। तर पुँजीगत खर्च जुन विकास निर्माणको चाहिँ वास्तविक खर्च हो नि, जसले अर्थतन्त्रमा उत्पादकत्व बढाउने कुरा, रोजगारी बढाउने कुरा, हाम्रो जिडिपी ग्रोथ गर्ने कुरा होइन, यस्ता कुराहरूलाई प्रमोट गर्ने खाले जुन बजेट हुन्छ नि, अहिलेसम्म जम्मा 33-34% मात्र भएको छ है। 50 पनि जाँदैन प्रभावकारी रूपमा 50 पनि जाँदैन। अब यो त फेरि एकैचोटि तपाईँको असार लाग्यो अनि त्यसपछि सडक होइन। अब त 1.5 महिना मात्रै छ लगभग आर्थिक वर्ष। अब 1.5 महिनामा कति खर्च हुन्छ? वर्षभरिमा 100मा हामीले 35 रुपियाँ खर्च गर्न सकेका छैनौँ भने अब हामीले कति खर्च गर्छौँ भनेपछि हामी अब त 60 रुपियाँ 65 रुपियाँ अब खर्च गर्नु पर्यो भने 1.5 महिनामा 65 रुपियाँ खर्च गरेको खर्चको गुणस्तर कस्तो होला होइन। त्यसैले असारे विकास भयो भनेर हामीले बारम्बार उठ्ने चाहिँ असारमा लगाएर खर्च हुन्छ। तपाईँ यसलाई चाहिँ कसरी, यसका चाहिँ सबल र दुर्बल पक्ष भन्दा तपाईँलाई समग्र रूपमा सर्टकटमा भन्दा कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यसलाई त पुँजीगत खर्च बढाउनलाई हाम्रो अलिकति बजेटरी प्रणालीलाई पनि परिवर्तन गर्न सक्नुपर्छ हामीले होइन। जस्तो हामीले बजेटको कार्ययोजना भन्दाखेरि जस्तो हाम्रो के हुन्छ, अब साउन 1 गतेदेखि कार्यान्वयन हो, भदौ असोज सम्म, अनि नेपालमा भदौ र असोज अथवा साउनमा कहिले चाहिँ ठेक्का लागेको बिडिङ खुलेको देख्नु भएको छ? छैन नि, कहिले छैन। हामी दसैँसम्म आरामले सुतेर बस्छौँ, त्यसपछि अनि बिडिङ प्रक्रियामा जान्छौँ। ठेक्का सम्झौता गर्दाखेरि पुस माघ भइसकेको होला, अनि उसले काम सुरु मोबिलाइजेसन लिन्छ, काम सुरु गर्दाखेरि चाहिँ अर्को 1-2 महिना लाग्दाखेरि त यो आर्थिक वर्ष त 2-3 महिना मात्रै बाँकी हुन्छ होइन। त्यो भएको हुनाले यसमा धेरै कुराहरू छ। अब हामीले यसलाई अन्यथा पनि मान्छन्, आर्थिक वर्षको परिवर्तनको कुरामा पनि हामीले ध्यान दिनुपर्छ। प्रोक्युरमेन्ट एक्टका कतिपय कुराहरू हुन सक्छन्, अनि ठेकेदारहरूलाई एकाउन्टेबल बनाउने कुरा हुनसक्छ, र हाम्रो विकास प्रशासनमा चाहिँ सुशासनमा एकदम ध्यान दिनु पर्यो होइन। शून्य सहनशीलता अब
भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा त्यहाँनिर पनि लागू हुनु पर्यो हो हैन। कमिसन तन्त्रलाई चाहिँ अब हामीले चाहिँ प्रहार गर्नु पर्यो हैन, रोक्न सक्नु पर्यो। र अर्को कुरो विकास प्रशासनमा हुने राज्यको हस्तक्षेप जुन अस्थिरता ल्याउँछ नि, मन्त्रीहरूको हस्तक्षेप, मन्त्रालयहरूको हस्तक्षेप, विकास आयोजनाहरू मन्त्री परिवर्तन हुँदासाथ के हुन्छ, विकास आयोजनाहरू चेन्ज हुन्छ, विकास आयोजनाहरूका प्रमुखहरू चेन्ज हुने हैन। अनि भनिन्छ सुनेको कुरो हैन, अब त्यो भोगेका पनि छन् मान्छेहरूले हैन। त्यसपछि मन्त्री परिवर्तन हुँदासाथ सचिव चेन्ज गर्नुपर्ने हो हैन, 1 महिना पनि भए हुँदैन, 2 महिना पनि भए हुँदैन। र एउटा आयोजना प्रमुखलाई कम्तीमा एकाउन्टेबल बनाएर चाहिँ 2 वर्ष राखौँ न, एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरौँ, पर्फर्मेन्स कन्ट्र्याक्ट गरौँ हैन। र 2 वर्षसम्म तिमीले यो आयोजनालाई एक्जिक्युट गर्नुपर्छ, ल गर भनेर साधन स्रोत दियो, उसलाई एकाउन्टेबल बनाऊ। र बजेट र नीति कार्यक्रम पनि संसदबाट पास भएको डकुमेन्ट हो, त्यो पनि कानुन हो, त्यो पनि कानुन अनुसार कानुन सरह नै इन्फोर्स हुनुपर्छ बजेट पनि। तर के चाहिँ मन्त्रालयले योजना बजेट बनाउने बेला धेरै बजेट माग्छ, तर कार्यान्वयन गर्ने बेला कार्यान्वयन गर्न सक्दैन। मन्त्रीले पनि त्यही हो। आखिर यसमा त्यो भएको हुँदा जसले बढी बजेट मागेको छ र यो कार्यक्रम मैले गर्छु भनेको छ उसलाई एकाउन्टेबल बनाउनु पर्यो नि, त्यो मन्त्रीलाई एकाउन्टेबल बनाउनु पर्यो। त्यो मन्त्रीलाई फायर किन नगर्ने, त्यो आयोजना प्रमुखलाई फायर किन नगर्ने, एकाउन्टेबल भने त त्यो हो नि त। त्यो मन्त्रालयबाट चाहिँ यति प्रेसर हुन्छ, त्यो हामीलाई त त्यो प्रक्रियामा हामी बसेको अनुभव भएको कारणले बजेट बनाउने बेला मन्त्रालयको लिस्ट यति प्रेसर हुन्छ हैन। 15 अरब चाहिनेले चाहिँ 40 अरब मागिरहेको हुन्छ, 5 अरब पनि खर्च गर्न सक्दैन हैन। त्यस्तो प्रकारको जुन एउटा प्रणाली छ नि, त्यसलाई परिवर्तन नगर्दासम्म चाहिँ हुँदैन कि। त्यसैले कोही पनि एकाउन्टेबल छैन, नेपालको बजेट कार्यान्वयनमा कोही पनि एकाउन्टेबल छैन। हामी करिब अन्ततिर पनि आइसक्यौँ। सरकारलाई के सुझाव दिनुहुन्छ यो गठबन्धन सरकारलाई चाहिँ? खै हाम्रो विशेष गरी अर्थमन्त्रीले यत्रो बजेट त ल्याए, यो इम्प्लिमेन्टेसन कसरी गर्ने हैन, कुन तरिकाले जाने? पहिला मैले के सुझाव दिन चाहन्छु भने बजेट आयो, कार्यक्रम आयो यो आगामी आर्थिक वर्षको लागि हैन, त्यो ठुलो कुरो होइन। र सुशासनको मामलामा तपाईलाई बजेट चाहिँदैन हैन। तपाईँ मन्त्रालयलाई सुशासित बनाउनुहोस्, बजेटको कार्यान्वयनको हिसाबमा चाहिँ आफूले साधन स्रोत दिएका चाहिँ मन्त्रालय र विभागहरू आयोजनाहरूलाई चाहिँ सुशासित बनाउनुहोस् र उत्तरदायी बनाउनुहोस् हैन। र तपाईँले जे जति कार्यक्रम राख्नु भएको छ त्यसको कम्तीमा पनि 70% कार्यान्वयन गर्नुहोस् न। यही ठुलो कुरो हुन्छ। त्यो पनि प्रभावकारी रूपमा जनताले अनुभूति गर्न पाओस् हैन, जनताले अनुभूति गर्न पाओस्। अब यहाँ कस्तो छ के जस्तै भनौँ न, त्यो पनि एउटा चाहिँ संस्थागत एउटा भ्रष्टाचारको नमुना हो कि। कुनै विद्यालयलाई चाहिँ केन्द्रबाट पैसा गयो, त्यहाँ समन्वय गर्नुपर्ने, मार्फत गर्नुपर्ने त गाउँपालिका हुन्छ। गाउँपालिकालाई 10% चाहिँ सेवा खर्च भनेर दिनुपर्छ। त्यो के हो? संस्थागत भ्रष्टाचार होइन? भनेपछि जहाँ जान्छ त्यो त्यस्तै हुन्छ। त्यो किन गर्ने? गाउँपालिका भने त अर्को उसको आफ्नै एउटा आय व्यय छ, उसलाई अलगै स्रोत दिएको छ, त्यो जुन कामको लागि गएको हो त्यही कामलाई। अझ गाउँपालिकामा गयो 10% त संस्थागत रूपमा उसले काट्छ, अझ बिल पास गर्दाखेरि कमिसन दिनुपर्ने स्थिति हुन्छ। हो यो कमिसनको तन्त्रको जालो जुन विकास प्रशासनमा छ, यो संस्थागत पनि छ, वैधानिक जालो पनि छ, यहाँ चाहिँ अवैधानिक पनि छ। यसलाई ब्रेक गर्न सक्नुपर्छ उहाँहरूले। यो भनेको सुशासन हो। जतिसुकै राम्रो कार्यक्रम ल्याउनुहोस्, सुशासन नभइकन सकिँदैन। र अर्को कुरो के हो त, त्यसमा पैसा पनि खर्च हुँदैन सुशासनको लागि हेर्नुहोस् हैन। तपाईँले कसैलाई एकाउन्टेबल बनाउनको लागि उसको आचरणमा परिवर्तन गर्ने किसिमको संयन्त्र निर्माण गरिदिनुहोस्, त्यसमा त त्यो प्रकारको वातावरण निर्माण गरिदिनुहोस्, त्यसमा चाहिँ पैसा रिसोर्स लाग्दैन, बजेट चाहिँदैन। र अर्को सर्भिस डेलिभरी, राज्यले गर्ने सर्भिस डेलिभरी हो नि जनतालाई, सेवाग्राहीलाई।
सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनलाई पनि राज्यले थप लगानी गर्न जरुरी छैन। त्यो कुर्सीमा बस्ने व्यक्तिले त्यसलाई कार्यान्वयन गर्न सक्छ, कार्यालयमा जिम्मेवारी लिएर बस्ने व्यक्तिले त्यसलाई कार्यान्वयन गर्न सक्छ हैन। हो त्यस्तो प्रकारको चाहिँ एउटा कल्चरल शिफ्ट भनौँ न, ब्युरोक्रेसीमा त्यो प्रकारको एउटा सांस्कृतिक रूपान्तरण ल्याउनको लागि तपाईँ निष्पक्ष हुनु पर्यो, तपाईँ अनुशासित हुनु पर्यो, तपाईँ आफै भ्रष्टाचारमा लिप्त हुनु भएन, यो कुरा हो नि त। त्यसैले नीति बजेट तथा कार्यक्रमहरू आउँछन्, ती नराम्रा छैनन्, कतिपय राम्रा छन् हैन, तर त्यसको एक्जिक्युसन कसरी तपाईँले गर्नुहुन्छ इमान्दारीपूर्वक भन्ने कुरा प्रमुख हो। अब धेरै बहस गर्न सकिन्छ, मैले संरचनागत परिवर्तनका कुराहरू पनि गरेँ हैन। अब त्यो संरचनागत परिवर्तन हाम्रो धरातललाई करेक्सन गर्ने कुराहरू त्यो त यो बजेटले गर्न सकेका छैन। तैपनि अब नियमित रूपमा चाहिँ के थप कार्यक्रमहरू आएका छन् र त्यसैको पनि कार्यान्वयन भयो र हामीले चाहिँ पुँजीगत खर्च प्रभावकारी रूपमा बुझाउन सक्यौँ र जनतालाई लक्षित गरेर निडी वर्गलाई, आवश्यक भएको वर्गलाई लक्षित गरेर ल्याएका कार्यक्रमहरू उनीहरूको घर दैलोसम्म एकदम राम्रोसँग पुर्याउन सक्यो भने त्यही नै ठुलो कुरो हुन्छ। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ अर्थविद जनक शाहसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आश्वासन निवास गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।